हाम्रो समाजमा माङ्गलिक दोष भनेर धेरै नै हल्लाखल्ला गरेको पाइन्छ। माङ्गलिक योग र माङ्गलिक दोष दुई फरक कुराहरू हुन्। मङ्गल ग्रह शुभ भएर बनाउने योग माङ्गलिक योग हो भने मङ्गल ग्रह खराब भएर बनाउने दोष चाहिँ माङ्गलिक दोष हो। नमस्कार, म ज्योतिषी मनिष बोलखे। यदि तपाईँ मसँग ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने नवकुण्डली एप ओपन गरेर त्यहाँ भएको कल वा च्याट अप्सन मध्ये कुनै एकमा क्लिक गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यदि कसैको लग्न कुण्डलीमा मङ्गल ग्रह फर्स्ट हाउस, फोर्थ हाउस, सेभेन्थ हाउस, एट्थ हाउस र 12th हाउसमा छ र शुभ स्थितिमा छ भने यसलाई मङ्गल ग्रहले बनाउने माङ्गलिक योग भनिन्छ। यहाँ मङ्गल ग्रह स्वगृही वा उच्च राशिमा हुँदा अझै राम्रो मानिन्छ। तर यही अवस्थामा मङ्गल ग्रह राहु, केतु, शनि जस्ता ग्रहहरूको कुप्रभावमा छ भने चाहिँ यसलाई माङ्गलिक दोष भनेर बुझ्नुपर्छ। माङ्गलिक योगले दाम्पत्य जीवनमा खासै असर गर्दैन, तर माङ्गलिक दोषले चाहिँ असर गर्न सक्छ। मङ्गल ग्रह पराक्रम, ऊर्जा, धैर्यता र साहसको कारक ग्रह हो। यसले व्यक्तिको रगतको प्रतिनिधित्व गर्छ। यो व्यक्तिको ब्लड लाइन लिनियजसँग पनि सम्बन्धित हुन्छ। मङ्गल ऊर्जाको कारक भएकोले मङ्गलको ऊर्जा सही अवस्थामा छ भने यसले असर गर्दैन र दुईजना पार्टनर बीचमा एक अर्काको ऊर्जा सन्तुलित छ भने र उस्तै प्रकारले मिलेको छ भने वैवाहिक जीवनयापन, शारीरिक सम्बन्ध आदि सबै कुरा सहज हुन्छ। त्यसैले ऊर्जा सन्तुलनको लागि नै माङ्गलिक योग परेकोले माङ्गलिक योग नै परेको व्यक्तिसँग विवाह गर्नुपर्छ भनिएको हो। तर माङ्गलिक दोषको सन्दर्भमा यो कुरा लागू हुँदैन। मङ्गल तपाईँको ब्लडको कारक भएकोले तपाईँको एन्सेस्टरबाट नै मङ्गलको विशेष ऊर्जा तपाईँसम्म आइपुग्छ र माङ्गलिक योग पनि तपाईँको बुवा, हजुरबुवा आदिको जिनबाट नै ब्लडको थ्रु क्यारी भएर तपाईँमा आउन सक्छ भन्ने कुरा अनुसन्धानले देखाउँछ। त्यसैले माङ्गलिक योग राम्रो हो, तर माङ्गलिक दोष राम्रो होइन। माङ्गलिक योग परेमा त्यो योगको शुभ प्रभाव बढाउन गणेशजीको पूजा उपासना गर्न सकिन्छ। यदि माङ्गलिक दोष नै परेको छ भने मङ्गल ग्रहको शान्ति, मन्त्र जप, हवन, तर्पण र मार्जन आदि गर्न सकिन्छ। मङ्गल ग्रहसँग सम्बन्धित चिजको दान, नित्य हनुमान चालिसा पाठ आदि गर्न सकिन्छ। यसका साथै केटाले विवाह अघि आँखसँग विवाह गर्ने र केटीले विवाह अघि कुम्भ विवाह अथवा विष्णु प्रतिमासँग विवाह गरेर माङ्गलिक दोष निवारण गर्न सकिन्छ। त्यसैले म माङ्गलिक छु भनेर आत्तिनु पर्दैन। बाहिर समाजमा हल्ला फैलिएको जस्तो माङ्गलिक खराब होइन। माङ्गलिक योगले त झन् धेरै उन्नति प्रगति गराउँछ। माङ्गलिक दोष नै छ भने चाहिँ माथि भनिएका उपायहरू गरेर अघि बढ्न सक्नुहुनेछ। तपाईँको कुण्डलीमा माङ्गलिक योग अथवा दोष के छ जान्न चाहनुहुन्छ भने मसँग ज्योतिष परामर्श लिन सक्नुहुनेछ। धन्यवाद।